जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते। दर्शकवृन्द नमस्कार, ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भएको छु म मुकुन्द शर्मा। सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्छौँ, कला धर्म संस्कार संस्कृति र समाजभित्रका विविध आवाजहरूलाई बुलन्द बनाउने प्रयास र ओमकार ध्वनि कार्यक्रमले विशेष गरी यात्राको क्रममा नेपालका पवित्र धार्मिक तीर्थस्थलहरू पुग्छ, पर्यटकीय स्थलहरू पुग्छ, कहाँ धर्म अध्यात्म र नेपालको आध्यात्मिक महिमा र त्यो जागरणलाई मानिसहरूले उठान गरेका छन् त्यहाँ पुग्छ। त्यो क्रममा तपाईँले अहिले यो पृष्ठभूमिमा तपाईँले देख्नुभएको छ, म अहिलेदेखेर काठमाडौँको टोखा निर्मल बाटीका टोलमा आइपुगेको छु। यहाँ गोरखकालीको मन्दिर बन्दैछ, गोरखासम्म पुग्नु पर्थ्यो गोरखकालीको दर्शन गर्न। गोरखकाली विमला गुरुङ जो हाम्रो ओमकार टेलिभिजनको संरक्षक हुनुहुन्छ, उहाँले काठमाडौँमै गोरखा पुग्न नसक्ने मानिसहरूको लागि गोरखकालीको मन्दिर निर्माण गर्नुपर्छ भनेर सङ्कल्प गर्नुभयो र घरमा गोरखकालीको कृपा भइसके पश्चात उहाँले आफैले गोरखकालीको साधना गर्न थाल्नुभयो र साधना गर्दै जाँदा गोरखकालीले सपनामा एउटा मन्दिर यहीँ निर्माण गर भन्ने आदेश भए पश्चात उहाँले निर्मल बाटीका टोल, यो जुन टोखाको निर्मल बाटीका टोलमा एउटा गोरखकालीको मन्दिर निर्माणको सङ्कल्प गर्नुभयो। ओमकार ध्वनिले नै विगत 4 वर्षदेखि साथ सहयोग दिँदै एउटा ओमकार ध्वनिको धरोहर भन्दा पनि हुन्छ। ओमकार ध्वनिले गरेका कर्महरू नेपालमा विभिन्न भौतिक विकासको रूपमा परिणत भइसकेका छन् र यो मन्दिर भने पुरा भएको छैन। आज म यहाँहरूलाई गोरखकाली मन्दिरमा हरेक अष्टमीको दिनमा पूजाआजा हुन्छ, अष्टमीको दिन विशेष भजन कीर्तन सहित कार्यक्रम हुन्छ र भक्तले दिएको रकमद्वारा अब गोरखकाली मन्दिर निर्माण हुँदैछ र खुसीको कुरा अहिले 4 वर्षसम्म गोरखकाली माताले एक्लै सङ्घर्ष गरिसके पश्चात अब टोखा निर्मल बाटीका टोलका स्थानीयवासीहरूले समेत विशेष साथ सहयोग दिएर अब छुट्टै समिति तयार गरेर मन्दिर पुरा गर्ने एउटा शुभ समाचार उहाँहरूले दिइसके पश्चात हामी पुग्यौँ। अष्टमीको दिन परेको थियो, यसरी पूजाआजा हुन्छ र पूजाआजासँगै भजन कीर्तन पनि हुन्छ। म पनि उक्त भजनमा रमाउँछु एकैछिन, तपाईँ पनि रमाउनुहोस् र गोरखकालीको कृपा के हो, गोरखकालीको महिमा कसरी चाहिँ यो अवस्थासम्म ल्याउनु भएको रहेछ आमासँग कुरा गर्छौँ र समितिका व्यक्तिसँग पनि वास्तवमा अब मन्दिर कसरी निर्माण हुँदैछ त्यो विषयमा पनि जानकारी लिनेछौँ। अहिलेलाई म यहाँहरूलाई यहाँ भएका अब धार्मिक गतिविधितर्फ र गोरखकालीको महिमातर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। आमाले भन्नुभएको, आमाले दिएको आदेशको पुरा त गर्न सकेका छैन र आज नजिक नजिककै भक्तलाई पनि राख्छु आमा, आज दर्शन गराउनु पऱ्यो भनेर आज पनि धेरै समय भएको दर्शन गराएको छैन, पूर्ण रूपमा दर्शन गरेर आमाको शरणमा परिहाल्छ। अच्छा, अरू केही भयो भने निर्धक्क रूपमा हजुरको चेलीलाई भनेर के गर्न पर्ने छ आदेश गर्दाखेरि हुन्छ, म त छोरा छोरालाई लागिहाल्छु नि आमा। या देवी सर्वभूतेषु मातृ
Thank you.
स्थले गले बलंबलंबिता भुजंग तुंग मालिका डमट्ट मन्निनात वट्ट मर्वयम चकार चंड तांडवम् तनोतु नः शिवः शिवम् जटाटवी गलज्जल प्रवाह पावित स्थले गले बलंब्य लंबितं भुजंग तुंग मालिका डमट्ट मट्ट मन्निनात वट्ट मर्वयम चकार चंड तांडवम तनुतु न शिव शिवम जटाकटाह संभ्रमा भ्रमन्नि लिंप निर्झरि विलोल वेचि वल्लरि विराजमान मूर्धनि तगद्दगद्दगज्ज्वलल्ललाट पट्ट पावके किशोर चंद्र शेखरि प्रति प्रतिक्षणं मम धरा धरे
ರಾಜೇಂದ್ರ ನಂದಿನಿ ವಿಲಾಸ ಬಂದು ಬಂಧುರ ಸ್ಫುರತಿ ಗಂಧ ಸಂತತಿ ಪ್ರಮೋದ ಮಾನ ಮಾನಸ ಕೃಪಾ ಕಟಾಕ್ಷ ಧೋರಣಿ ನಿರೋರ್ಧ ದೂರ್ಧರಾಪದೆ ಚಿದಿಗಂಬರಿ ಮನು ವಿನೋದ ಮೇತು ವಸ್ತುನಿ ಭುಜಂಗ ಪಿಂಗಲ ಸ್ಫುರತ್ಪಣ ಮಣಿ ಪ್ರಭಾ ಕದಂಬ ಕುಂಕುಮ ದ್ರವ ಕಲಿಪ್ತ ದಿಗ್ವತೋಮುಖ ಮತಂದ ಸಿಂಧುರ ಸ್ಫುರತ್ವ ಕೋತ್ತರಿಯ ಮೇದುರ ಅನುಪಿನ್ನೂತ ಮದ್ಭುತಂ ಬಿಭರ್ತ ಭೂತ ಭರ್ತರಿ ಲೋಚನ ಪ್ರಭೃತ ಶೇಷ ಲೇಖ ಶೇಖರ ಪ್ರಸೂನ ಧೂಲಿ ಧೋರಣಿ ವಿದೂಸರಾಂಗ್ರ ಪೀಠವ ಭುಜಂಗ ರಾಜಮಾಲಯ ನಿಬದ್ಧ ಜಾಟ ಜೋಟಕ ಶಿರೆ ಶಿರಾಯ ಜಾಯತ ಚಕೂರ ಬಂದು ಶೇಖರ ಲಾಟ ತತ್ವರಜ್ವಲ ಧನಂಜಯ ಸ್ಫುಲಿಂಗ ನಿಪೀತ ಪಂಚ ಸಾಯಕ ನಮನ್ನಿ ಲಿಂಪನಾಯಕ ಮಾನ ಶೇಖರ ಮಹಾಕಪಾಲ ಸಂಪದೆ ಶಿರೋಜಟಾಲ ಮಸ್ತುನಃ ಪಟ್ಟಿಕಾಧ ಗದ್ಧ ಗದ್ದ ಗಜ್ವಲ ಧನಂಜಯ ಹುತೇ ಕೃತ ಪ್ರಚಂಡ ಪಂಚ ಸಾಯಕ ರಾಧರೇಂದ್ರ ನಂದಿನ ಉಚಾಗ್ರ ಚಿತ್ರ ಪತ್ರಕ ಪ್ರಕಲ್ಪನೈಕ ಶಿಲ್ಪಿನ ತ್ರಿಲೋಚನೇರ ತಿರ್ಮಮ ಮಂಡಲಿ ನಿರೂರ್ಧ ದೂರ್ಧರ ಸ್ಫುರ ಕುಹೀನ ಶೇತಿ ನಿತಮ ಪ್ರಬಂಧ ಬದ್ಧ ಕಂಧರ ಕಲಿಂಪ ನಿರ್ಜರಿಧರ ಸ್ತನೋತ್ ಕೃತ ಸಿಂಧುರ ಕಲಾ ನಿಧಾನ ಬಂಧುರ ಶ್ರಿಯಂ ಜಗದ್ ಧುರಂಧರ यो गोरखकालीको साधन चाहिँ मैले कसरी गर्यो भनेदेखि मलाई 77 सालको हो 77 साल मलाई यो चैत महिनाबाट नै मलाई सुरज भइरहेको थियो होइन सुरज भइरहेको थियो अनि त्यतिकै हुँदा हुँदा त्यतिकै दुख बिमार जस्तो भयो त्यतिकै हिँड्दा हिँड्दा मलाई भदौको साल भदौको महिनामा कति साल भन्नु 67 सालको भदौको महिना 16 गते कृष्णाष्टमीको दिनमा मलाई गोरखकाली उत्पन्न हुनुभयो हजुर त्यसपट मैले चाहिँ गोरखकालीको साधन गर्दै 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 नर्मल रूपले नै मैले एउटा साधन गर्दै बसेँ म अर्काको घरमा भाडामा बसेको थिएँ यस्तै गर्दा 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 मैले साधन गर्दै ल्याएँ ल्याउँदाखेरि अब आज भन्दा भोलि भन्दा यसो गर उसो गर भनेर आमाले सपनामा पर्ची दिनुभयो सपनामै आदेश दिनुभयो यही अन्तरले मैले गर्दै गर्दै आज 77 साल लागे 77 साल आज 3 महिना गइसक्यो आज चाहिँ 77 साल 3 महिना लागे 3 महिना भित्रमा चाहिँ मैले आजसम्ममा चाहिँ यो चैतको महिनामा चैतको महाअष्टमीको दिनमा चैत दसैँको महाअष्टमीको दिनमा चाहिँ गर्नुपर्ने कार्य चाहिँ आज मैले यो असारको महिनाको 14 गते आइतबारको दिन पारेर चाहिँ मैले गरेको छु हो अब हामीले चैत महिनामा गर्नुपर्ने कार्य चाहिँ कसरी रोक्यो चैतको महिनामा किन रोक्यो भन्नुहुन्ला तर हामीले चाहिँ चैतको महिनामा चाहिँ लकडाउन भयो विश्वमै महामारी मचेर आयो विश्वमै महामारी मचिनाले गर्दा चैतसम्म हामीले गर्नु सकिएन अनि भगवान्लाई आमालाई क्षमा मागेर गोरखकालीले क्षमा मागेर आमा यस्तो भयो अब विश्वमै यस्तो देशमा आन्दोलन मचेर आयो यस्तो महामारी चलेर आयो यसबाट हामीले अहिले गर्नु सक्दिनौँ असारको महिनाको नवरात्रिमा पारेर चाहिँ हामी गर्छौँ भनेर मैले यसरी रोकेर राखेको थिएँ आज असारको महिना 14 गते चाहिँ आज आइतबार परेछु 14 गते आज चैत दशको
गर्नुपर्ने नियमित पूजा चाहिँ मैले आज गरिरहेको छु। म अलिकति चाहिँ जस्तो यो आजको कार्यक्रम सँगै हजुर तपाईलाई चाहिँ शरीरमा गोरखकालीको चाहिँ कृपा भयो, गोरखकाली चढेर आउनुभयो सन् 67 सालबाट भन्नुभयो हजुर। मान्छेको शरीरमा गोरखकाली त्यो चढ्ने बित्तिकै के यत्रो यो गर्नुपर्ने हो, यो के हुन्छ? अब यस्तो भयो, मैले पहिला चाहिँ साधारणै भनौँ न आमाले भन्नुभयो मलाई शिला नै चाहिन्छ, शिलामा हामी बस्ने हो भनेर भन्नुभयो होइन। मैले पहिला चाहिँ गोरखकाली माई गोरखकाली आमा गुरु गोरखनाथको शिला उपना शिला थापना गरेँ, गणेशको शिला थापना गरेँ। यस्तै गर्दा गर्दा अनि आजभन्दा भोलिभन्दा यस्तो यस्तो भगवान्को थापा तँलाई शक्ति हुन्छन्, यो थापा यस्तो हुन्छन् भनेर भन्नुभयो। मैले ल्याउँदै पान प्रश्न गर्दै पूजा गर्दै यस्तै गरेर आज सबै देवी देउता 33 कोटी देवी देउता गर्न मैले स्थान गर्दैछु। तपाईँले जस्तो यत्रो गर्नु भएको छ नि, जस्तो घरभित्र आफ्नो एउटा चाहिँ आफ्नो वासस्थान हजुर, तपाईँले त जब शरीरमा माछा चढ्यो भनेर त परिवारैलाई चाहिँ यहाँबाट विस्थापित गरेर घरभित्र चाहिँ यत्रो चाहिँ यो गर्नु भएको छ हजुर, के छ तपाईँलाई परिवारलेहरूले तपाईँलाई चाहिँ परिवारका अन्य मानिसहरूले चाहिँ तपाईँलाई साथ दिएका छन् त के छ? मलाई परिवारले एकदम साथ दिएछु, सबैले साथ दिएछु, छोराछोरी भनौँ न मेरो श्रीमानले सबैले मलाई साथ दिएछु। यसो गर्यो आमाको इच्छा पुरा गर्नुपर्छ, आमाले जे भन्छ त्यही गर्ने हो, हामीले यसो गर्ने उसो गर्ने भनेर घर परिवारले पनि साथ दिएछु, बाहिरको दाजुभाइ दिदीबहिनीले पनि साथ दिएछु, मेरो चेलाहरू पनि प्रशस्तै छ, चेलाहरूले सबैले साथ दिएछु। गोरखकाली गोरखनाथको चाहिँ विशेष साधना गरेको पाइयो हजुर, किन चाहिँ गोरखकालीकै चाहिँ किन गर्नुभयो? मलाई गोरखकाली नै सपनामा आउनु भएर तैँले यस्तो गरेर गोरखकालीको साधन गऱ्यो भने तँलाई जे सोच्छस् त्यो पुग्छ, तैँले यो गर भनेर भन्नुभयो अनि त्यही अनुसारले मैले गोरखकालीको साधन गरेको। गोरखकाली नै शिरमा बस्नुभयो, गोरखकाली नै हातमा आएर बोल्नुभयो अनि त्यस कारणले मैले यो गर्दैछु। अहिले टोलको दाजुभाइले टोलको समितिहरूले हाम्रो टोलको दाजुभाइ दिदीबहिनीहरू सबैजना तातेर अब यो गोरखकाली भनेको त एकदम ठुलो हो, गोरखकालीलाई मान्नैपर्छ, गोरखकालीभन्दा माथि उप कोही नै देवता छैन, अब हामीले यो थपना यो गर्नै पर्छन्। एउटा महिलाले यस्तो दुःख गरे भने हामीले पनि दुःख गर्नैपर्छ भनेर टोलको दाजुभाइ दिदीबहिनी सबै तातिए छन्। तर धेरै लामो समय भयो नि तपाईँको यो गोरखकाली मन्दिर निर्माण सुरु भएको त करिब करिब 4-5 वर्षै भइसकेका छ, तै पनि अझ तपाईँ सबैले साथ दिनुभएको छ, सबैले गरिरहेको छ भनेर भन्नुहुन्छ, तर मन्दिर त जुन अवस्था हो त्यही अवस्थामा मात्रै देखिन्छ नि? होइन, अब पहिला त टोलको समितिहरूले बुझेन, जानेन, थाहा भएन, ए जे गर्छ गर, एउटा महिलाले जे गर्छ गर उसले गर्छु भने हा भनेर चाहिँ छोड्नु भयो। अहिले अन्तिममा चाहिँ सबै दाजुभाइले बुझेर चाहिँ अहिले चाहिँ हामीले ए स्थान गरेर राखेर चाहिँ रोकेर राखेर चाहिँ 1 वर्ष भयो, 1.5 वर्षै भयो भनौँ, 1.5 वर्ष भयो रोकेर राखेको, अनि अहिले चाहिँ दाजुभाइहरू सबैजना होइन अब गर्नुपर्छ, एउटा महिलाले यत्रो गरेर नि हामीलाई बेजेत भयो, हामी लाज भयो भनेर चाहिँ अहिले दाजुभाइले सबैजना तातिनु भयो, दाजुभाइले गर्नु लाग्नु भएको। तपाईँको चाहिँ अब यत्रो धेरै गर्दाखेरि होइन मन्दिरमा चाहिँ मन्दिर निर्माणको लागि भनेर यति धेरै काम गर्दै जाँदाखेरि तपाईँले त घर पनि घरै बन्दकी राखेर चाहिँ गोरखकालीको मन्दिर निर्माण गर्ने भनेर आँट्नु भएको छ अरे, तपाईँको घर परिवारले भोलि चाहिँ यसरी चाहिँ आफ्नो मन्दिर आफ्नो घरै चाहिँ गरेर मन्दिरमा लाग्यो भनेर भोलि यदि सबैले तपाईँलाई साथ दिनु भएन भने त के हुन्छ? मलाई घर परिवारले नै गरौ, तिमीले गर, तिमीलाई जे इच्छा लाग्छ गर, हामी कमाउँछौँ हामी तिर्छौँ ऋण भएमा हामी तिर्छौँ भनेर मेरो छोराछोरी श्रीमानले सबैले तिमीले इच्छा पुरा गर भनेर भन्नुभयो अनि मैले गरेँ, मैले घर बन्दकी राखेको हो। यो माता बनिसकेपछि घर परिवारै त्याग्ने, घर परिवारै सिद्ध्याउने, अब हुन्छ अब घर परिवारै छोडेर हिँड्नेहरूको मात्रै यता माता बनाएर हुन्छन् भनेर धेरै ठाउँमा विकृतिका कुराहरू पनि छन्, तपाईँले त झन् घरै बन्दकी राखेर चाहिँ सर्वस्व गरेपछि त राम्रो सन्देश गएन नि, के हो? होइन, मैले त अब भनौँ न मेरो घर परिवारको लागि मात्रै होइन, मैले विषुमको जनता भक्तको 74 जिल्ला अब 77 जिल्ला अहिले त पहिले त 75 जिल्ला थियो अहिले 77 जिल्ला भएको, 77 जिल्लाको जनता भक्तलाई सबैलाई कल्याण होस्, शुभ होस्, हो आशीर्वाद पाओस्, सबैलाई राम्रो होस् भनेर मैले गरेको हो। तर मेरो छोराछोरीले मेरो घर परिवारले कसैले नराम्रो बोलेको छैन, आजसम्म राम्रै छ, राम्रै गर, तिमीले राम्रै गरेछ भनेको छु। आजसम्म मेरो छोराछोरी भनौँ न विदेशमा बस्याहन् कमाहन् पठाहन् यो गर ऊ गर मम्मी यसो गर उसो गर भने छन्, तर मैले कसैले नराम्रो नि गरेको छैन, नराम्रो होस् पनि म भन्नु चाहन्न, कुनै दुष्ट बैरी नै आओस् पनि म राम्रै गरेर पठाउँछु। आमा, यो जस्तो जसले पनि सपनामा भगवान्ले दिनुभयो भन्दै अनि त्यहाँबाट माता बन्दै गरेको परिवेश छ, तपाईँको नि कतै त्यस्तै त होइन नि? मेरो त्यस्तो होइन, मलाई कुनै भगवान्ले यस्तो गर उस्तो गर यो यस्तो आयो उस्तो आयो म घोडामा चढ्यो यस्तो उस्तो म भन्नु चाहन्न हो, मलाई त्यस्तो आ पनि छैन भनेको नि छैन, तर मलाई के भनेछ भगवान्ले मन्दिर एउटा निर्माण गर हो, मन्दिर निर्माण गर भन्नुभयो, मन्दिर निर्माण गरेँ हो। अब श्रीमद् भागवत लगा तिमीले भनेर भन्यो, श्रीमद् भागवत लगाएँ मैले हो। अब यो घरभित्र हामी भनौँ न व्यक्तिको कुटी हो यो, तर आज हामी गोरखकालीको दरबार भएर बसेछु हो, तर अहिले दरबार बनाएर दरबारमा सारा तिम्रो कुटी नै हुन्छ।
हो यसै गरेर चाहिँ तिमी राम्रोसित बस, तिमीलाई हामी सुख दिन्छौँ, तिमीलाई राम्रो गर्छौँ, हो घर परिवार पनि तिमीलाई शान्ति दिन्छु। तैँले एउटा कति घर परिवार त्यागेर बस्नु भनेको एउटा भोजन नगर, नुन नखाऊ भनेर भन्नुभयो। त्यति हो मैले गरेको, घर परिवारबाट बिछुट भएको भन्नु कि टाढा भएको भने कि म एउटै चुलोमा खान्नँ, तर मैले एउटा नुन खान्न, एउटा भोजन खान्न। यो फुकफाक पनि गर्नुहुन्छ तपाईँ त, फेरि अब यो चाहिँ यो त लगभग त्यस्तै देखियो नि त होइन, यो चाहिँ जस्तो कि अब भनौँ न कयौँ विषयवस्तुलाई तपाईँले चाहिँ यहाँ आउने फुकफाक गर्ने झारफुक गर्ने पनि गरिरहनु भएको छ। अब यो त आखिर वास्तवमा अरू साधारणले गरेको, अरू माता हुँ भनेर भन्नेहरूले गरेर तपाईँले गरेमा त फरक त देखिएन नि त त्यहाँनिर के। अब फरक त सबैले गर्ने उस्तै हो, झारफुक गर्ने त होइन। अब मैले चाहिँ कस्तो भने भनौँ न, कुनै गुरुबाट ज्ञान लिएर कुनै उबाट गरेर गरेको छैन कि, देवीको मन्दिरबाट नै जस्तो सकेको छु उस्तै गरेछु। मैले कुनैसित ज्ञान लिएर कुनैसित मन्दिर सिकेर गरेको छैन, छैन छैन, मेरो त्यस्तो छैन कुनै पनि। एउटा हजुर हजुर त्यही हो, माता हो, म तपाईँको सर्वस्व चाहिँ व्यवस्था गरिदिन्छु भनेर म भन्दिनँ, त्यस्तो भन्नु चाहन्न। दुःख बिमार भएर आयो म उपचार गरिदिन्छु, हो लै लगन रहेछ भने म झारफुक गरेर उपचार गरिदिन्छु। आफ्नो अङ्ग गुणामा रोग उपगर्नु भएको भने हस्पिटल जाऊ, अस्पताल जाऊ, उपचार गर, हो यस्तो भएको भने यस्तो गर, त्यो यो विभिन्न साथमा आउनेहरूलाई चाहिँ पूजा गर, पूजा गर, बस त्यही हो। यो पूजा पनि भक्तको इच्छा ल्याउने हो, मैले ल्याऊ आऊ तिमीहरू लिएर आइज, भक्तलाई आज भगवान्लाई पूजा देऊ, कालीलाई पूजा दिनुपर्छ, यस्तो टक्र उस्तो टक्र म भन्दिनँ कहिले पनि, हो भक्तले सो इच्छाले। के हुन्छ यो जस्तो पूजा ल्याएपछि के पटक पटक ल्याइरहेको देख्छु म सधैँ? अब यस्तो अष्टमी पर्वमा यो 15 दिनमा एकचोटि अष्टमी हुन्छ, एकचोटि 15 दिनमा एकचोटि अष्टमी हुँदा चाहिँ गोरखकालीको पूजा चल्ने नै 15 दिनमा एकचोटि हो। साधारण अब हाम्रो नित्य पूजा त त्यसै भइहाल्छन् होइन, अब भक्तहरूले पूजा ल्याउने गोरखकालीमा नि उहाँ गोर्खामा नि उयो हो, 15 दिनमा एकचोटि पूजा चल्ने हो के अरे हाम्रो नित्य पूजा सरकारी नियम पूजा चल्ने, हाम्रो नित्य पूजा अनिवार्य चल्छन्, भक्तले पूजा ल्याउने चाहिँ अष्टमी पर्वमा हो। त्यस कारणले भक्तले चाहिँ हाम्रो इच्छा पुरा हुन्छन्, अब हाम्रो आज गोरखकालीलाई पूजा दिए चाहिँ हाम्रो राम्रो भाषा भनेर चाहिँ भक्तले यही नरिवेल अर्पण ल्याएको छु, नरिवेल ल्याएको छु, नरिवेल टक्राइदिन्छु, त्यही नरिवेलको हारेर गएको छ। आमा मेरो त सर्वस्व यहाँ चाहिँ पूजा गरेपछि यस्तो भयो अथवा उस्तो भयो, केही परिवर्तन केही भयो भन्छ उनीहरूले चाहिँ के भन्छ भने मेरो सोचेको कुराहरू पुरा भयो, आज गोरखकालीको शरण परेपछि चाहिँ गोरखकालीलाई पूजा दिएपछि चाहिँ मेरो जे सोचे थियो त्यो पुग्यो, अब दुःख बिमार थियो यो सन्जप भयो, यस्तै हो, घर परिवारमा मिलेको थिएन मिल्यो, यस्तै भन्नुहुन्छ। मान्छेहरू गोर्खा, अब गोर्खालाई नै खास वास्तवमा पहिला त पृथ्वीनारायण शाहले गोर्खाबाटै चाहिँ नेपाल एकीकरणको अभियान सुरुवात गर्नुभयो, अहिले त त्यो परिवेश छैन, आज त राज संस्था छैन होइन, आज त गणतन्त्रमा देश गइसकेको परिवेश छ। यो बेलामा तपाईँ चाहिँ गोरखकालीको साधना यसरी गर्नुभएको छ, कति मान्छेले चाहिँ ए राजा चाहिँ यस्तो रे, राजाको चाहिँ ऊ भयो रे, अब भोलि पर्सि के हुन्छ रे भन्छन् नि, तपाईँले केही देख्नु भएको छ यसो सपनामा अथवा यसो यो धावा भक्ति गर्दा? तर भन्छन् हो, नबुझ्ने मूर्खहरूले भन्छन्, हो नबुझेर मूर्खले भन्छन्, तर बिना राजाको देश कतै पनि चल्दैन, हो तर आज राजा हटाएर राखेको छ, आज देशमा के भइरहेको छ त आज, हो देशमा कस्तो आन्दोलन मचिरहेको छ, कस्तो विभिन्न किसिमको यो रोगहरू फैलिरहेको छ, बिना राजाको देश चल्नाले गर्दा आज कस्तो भइरहेको छ, चोर पनि निस्किएको छ, डाँका पनि निस्किएको छ, कति छोरी चेलीको कति विरुद्ध भइरहेको छ, भन्ने शब्द पो छैन, राष्ट्र प्रमुख त हुन्छ नि त, हुनु भए पनि उहाँलाई त्यति मान्यता त राखेको छैन नि त उहाँ, अब पहिला राजाको पालोमा राजा माने त हुँदा, राजाले चलाउँदा देश चलाउँदा कस्तो थियो हाम्रो देशमा, वरिपरि भगवानका चाहिँ मूर्तिहरू पनि अलिअलि छैनन्, वरिपरि सर्वस्व घरभित्र भरिदिए राख्नु भएको छ, यदि धेरै भएपछि त तपाईँलाई त मठ मन्दिर जानै पर्दैन होला, सबै देवीहरू यहीँ हुनुहुन्छ, सबै देवीहरू यहाँ भए पनि म जान्छु, यहाँ थपना नगरेको देवी देवताको लागि म कहाँ कहाँ घुम्नु जान्छु, हो दोलखा भीमसिंह पुग्छु, हो मुक्तिनाथ पनि म उहाँ मुकुन्द शर्मासँग म कहाँ कहाँ मुक्तिनाथ पनि घुमेर आएँ, बागलुङ गाली पनि घुमेर आएँ, हो गलेश्वर धाम पनि घुमेर आएँ, हो म जान्छु हालेसी जान्छु, सबै ठाउँमा म घुमिरहेको छु होइन, यहाँ देवी देवता छ अन्त जानुहुन्न, नजाने हो म त यहीँ मान्छु भनेर म भन्दिनँ, देवी देवता सबै बराबर हो मेरो लागि, म जान्छु जुनै ठाउँमा जान्छु सबैतिर। अनि के देख्नुहुन्छ हाम्रो नेपालको मठ मन्दिरतिर जाँदाखेरि चाहिँ के लाग्छ आमा तपाईँलाई, के भन्नुहुन्छ त्यस्तो विषयमा चाहिँ? मलाई बाहिरको मठ मन्दिरमा जाँदाखेरि जुनै मठ मन्दिर देवी देवताको शक्ति आफ्नो पीठको शक्ति आफैसँग छ, हो तर म जुनै मन्दिरमा जाने मलाई खुसी लाग्छु, देवी देवता यसरी मान्यो भने, यसरी पूजा गऱ्यो भने
धेरै राम्रो हुन्थ्यो तर अहिले यीशु मान्ने हो कुनै के रे प्रभु मान्ने भन्छ कसैले यीशु मान्ने भन्छ कसैले जोडै मान्ने भन्छ कसैले के भन्छ तर त्यो धर्ममा नलागौँ कि सबै यो हिन्दू शास्त्रमा आउँ हिन्दू धर्म मानौँ अरू हजुर परम्परागत धर्मलाई चाहिँ निमन्त्र गरेर चाहिँ निरन्तरताले हामीले आज पूजा गरेर ल्यायो भने धेरै राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ अब हाम्रो ओमकार धुनी टेलिभिजन हेरेर त बस्ने दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई चाहिँ देश विदेशको दाजुभाइ दिदीबहिनी बुवा आमालाई चाहिँ म के भन्न चाहन्छु भने यस्तै सबैले हिन्दू शास्त्रमा आउनुहोस् हिन्दू धर्म मान्नुहोस् आज पूजा गर्नुहोस् यो कोरोना भाइरस पनि हटेर जान्छौँ हो विभिन्न किसिममा नगर्नु हो मारती गर्नु भनेर चाहिँ म भन्न चाहन्छु सबैलाई भगवान्को भक्तिमा रमाउनु हजुर भगवान्को भक्तिमा रमाउनुहोस् भनेर भन्न चाहन्छु अहिले यो मन्दिर समितिको कार्य समितिको सदस्य हुनुहुन्छ यो मन्दिर धेरै समयदेखि यो अधुरो अवस्थामा रह्यो नि के हो खास यो विषयमा हामीले पनि माता हाम्रो यहाँ गोरखकाली माता विमला गुरुङज्यूले यो स्थापना गर्नको लागि ठुलो योगदान छ गोरखकाली माता गोरखाको जुन माता हुनुहुन्छ उहाँको चाहिँ एउटा उहाँलाई सपनामा आएर मलाई यो ठाउँमा बस्दाखेरि यो टोखा नगरपालिकाको निर्मलबारीका टोल अथवा तपाईँकै घरको सेरोफेरोमा बस्दाखेरि मलाई चाहिँ आनन्द आउँछ मलाई यहाँ बस्न मन छ यस यहाँ म बसेर तिमीले मेरो एउटा नियमित रूपमा नित्यकर्म पूजाआजा गऱ्यौ अथवा मेरो एउटा चाहिँ चाहना अनुसारको तिमीहरूले चाहिँ यहाँ एउटा मन्दिर स्थापना गरेर बस्यौ भने मैले यो क्षेत्रको बासिन्दामा अथवा यस क्षेत्रको लागि सबै भलो हुने काम हुनेछ यहाँ कुनै दैवी प्रकोप पर्ने छैन भनेर माताले जुन कुन चाहिँ उहाँलाई चाहिँ निर्देशन थियो त्यो अनुसार उहाँले विभिन्न चरणमा चाहिँ महायज्ञहरू गरेर यसलाई चाहिँ एउटा उहाँको सपना पुरा गर्ने गरी गरिराख्नु भएको रहेछ बिचमा चाहिँ विगत एक वर्षदेखि यो काम चाहिँ ठप्पै रह्यो माताले जुन प्रयास गरेर जुन एउटा चाहिँ ऐतिहासिक कदम चालिबसेको थियो त्यो चाहिँ यो बिचमा चाहिँ एकदम ऊ भइसकेपछि यस टोलका टोल समिति अब यो एरियामा बस्ने सबै साथीहरूले चाहिँ यो अवस्था यत्तिकै राख्नु भएन भनेर मातासँग हामीले जिज्ञासा राख्यौँ के कारणले हजुरले यो अवस्थामा चाहिँ रह्यो त मन्दिर जुन तरिकाले हुनु पर्थ्यो भन्दाखेरि माताज्यूले चाहिँ अब जे जति चाहिँ मेरो एउटा प्रयासबाट चाहिँ यो अवस्थामा पुग्यो मैले चाहिँ महायज्ञ लगाइसकेपछि मसँग भएका र मैले एउटा चाहिँ यो विभिन्न एउटा चाहिँ धर्मपट्टि आस्था राख्ने एउटा चाहिँ समुदायबाट हामीलाई जुन प्राप्त भएको रकम थियो त्यसलाई सदुपयोग गरेर यो अवस्थामा आयो यसपछि अब मैले महायज्ञ लगाएर अगाडि जान सक्ने अवस्था पनि रहेन यसलाई चाहिँ तपाईँहरूले एउटा टोलवासीहरूले चाहिँ यसलाई चाहिँ एउटा निकास दिनु पऱ्यो भनिसकेपछि यहाँका वरिपरिका सबै टोलवासीहरू र यो मन्दिरमा विगत दिनदेखि एउटा चाहिँ एउटा आबद्ध भएका साथीहरू शुभेच्छुकहरू हिजो चन्दादाता सहयोगदाता भनौँ न मन्दिरको एउटा उसमा चाहिँ उहाँहरू भेला भइसकेर एउटा चाहिँ अहिले विशेष साधारण सेवा गरेर घनश्याम खड्काज्यूको चाहिँ नेतृत्वमा एउटा चाहिँ कार्य समिति गठन भएको छ त्यो कार्य समितिले चाहिँ यसलाई चाहिँ अहिलेसम्म कस्तो अवस्था रहेछ भन्दा यो जमिन चाहिँ अर्कैको नाममा माताको एउटा प्रयासले चाहिँ आजसम्म यति भवन चाहिँ भइसकेको र चाहिँ एउटा संस्थाको नाममा मन्दिरको एउटा चाहिँ एउटा नआइसकेको हुँदाखेरि यसलाई चाहिँ ऊ गर्नको लागि भनेर एउटा चाहिँ सहकारीमा यो ब्याङ्कमा धितो पनि रहेछ यो मन्दिरको माताले चाहिँ आफ्नै घर जग्गा नै धितो राखेर यो मन्दिर यहाँसम्म ल्याउनु भयो भन्ने पनि कुरा सुनिएको थियो नि यो चाहिँ के हो खास माताज्यूको यसमा ठुलो लगानी छ तर सम्पूर्ण रकमहरू भनेको अब माताजीको पहलमै महायज्ञ भएर आएको हुँदाखेरि उहाँले अब कसरी व्याख्या गरिबसेको छ यसको चाहिँ जुन एउटा नेतृत्व अथवा चाहिँ यसलाई चाहिँ स्रोत जुटाउने काम सबै उहाँको हो र हामीले बुझेसम्म के लाग्छ भन्दाखेरि केही उहाँको आफ्नो पर्सनल कन्ट्रिब्युट त छँदैछ तर अधिकतर रकमहरू भनेको चाहिँ एउटा चाहिँ यो हाम्रो यज्ञ महायज्ञबाट आएका रकमहरूलाई चाहिँ जुटाइएको छ र यो चाहिँ पुरा हुन सकेन यसमा जुन तरिकाले उहाँले एउटा लगातार जुन उठ्छ जुन तरिकाले हुन्छ भन्ने खालको थियो त्यतिखेर जुन बस्यो त्यो समितिले गर्दा गर्दै चाहिँ असफल भइसकेपछि अहिले आएर हामीले के गर्यौँ भने संस्थागत रूपमा नगरपालिका अथवा चाहिँ अरू चिजबाट चाहिँ अनि कुनै एउटा चाहिँ संस्थाहरूबाट यसलाई चाहिँ हामीले चाहिँ आफ्नो एउटा सहयोग लिनको लागि पनि संस्थाको नाममा जमिन नभइकन मन्दिर नभइकन नहुने भएको हुँदाखेरि अस्तिको जुन नेतृत्व चाहिँ चयन भएको छ त्यसले के गरेको छ भन्दा सहकारीसँग कुरा गरिसकेको छ सहकारीमा 4,37,000 तिर्न अझै बाँकी रहेछ ब्याज अर्जना गर्दाखेरि 5,00,000 माथि पुगेको छ र उहाँहरूसँग चाहिँ यो समितिले समन्वय गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ हरजना ब्याज र अरू छुट गरिदिएर अनि जति छ त्यो रकम चाहिँ हामी अहिले चाहिँ जुन कार्य समितिमा भएको साथीहरूको पहलमा केही रकमहरू पर्सनल उठाएर त्यसलाई तिरेर अनि अब यसलाई पास यो महिनाभित्रै जग्गा पास गरेर जग्गा मन्दिरको नाममा लिएर आउने र मन्दिरलाई चाहिँ पूर्णता दिने गरी
अहिलेको हाम्रो कार्य समिति एकदम तदा रूपमा रहेको छ। के छ यो भन्दा पछाडि नगरपालिकाले पनि यसलाई केही इनिसिएसन लिएर सपोर्ट गर्ने खालको केही प्रतिबद्धता भएको अथवा केही त्यस्तो समाचार केही छ? यो विगत दिनमा पनि यहाँहरूले पनि सुन्नुभयो होला, यस्तो चाहिँ माए के आउँदाखेरि हाम्रो प्रदेशको सभासदज्यूले पनि 50 लाख दिउँला भन्नुभएको, हाम्रो यहाँको नगर प्रमुख मेयर साहबले पनि 10 लाख रुपियाँ दिउँला भनेको, यस्तै अरू साथीहरूको उठ्या थियो। तर कुरो कहाँनिर गयो भन्दाखेरि यो सरकारको पैसाहरू आउनुको लागि कानुनी रूपमा चाहिँ संस्थाको नाममा जग्गा नभएको हुँदाखेरि त्यो नभएको भन्ने हामीले बुझेका छौँ। र हामीलाई विश्वस्त के छ भन्दाखेरि उहाँहरूबाट सहयोग हुन्छ, यदि यो भयो न भने अथवा अहिलेको चाहिँ अवस्था भएन भने पनि अब मन्दिरको बारेमा पनि अहिले कस्तो खुलो छ भन्दाखेरि सरकारले चाहिँ मन्दिर मस्जिद बहुवा गुम्बालाई नदिने भन्यो भने पनि हामीले यसको मन्दिर सँगसँगै एउटा चाहिँ सिनियर सिटिजन क्लबको ग्रुपमा लिएर आउने, यहाँ एउटा पुस्तकालय पनि बनाउने, यो अहिलेको हाम्रो जुन लक्ष्मीनारायण मन्दिरको त्यसलाई पनि यसैसँग जोडेर लिएर जाने भनेर त्यो शीर्षकमा भएर पैसा लिएर आएर पनि यसलाई कम्प्लिट गर्ने लक्ष्य चाहिँ बोकेका छौँ। निरन्तर चाँडोभन्दा चाँडो तपाईँहरूको कार्य सफल होस् शुभकामना छ। यो शुभकामना यहाँहरूको साथ सहयोग हुँदाखेरि अवश्य हुन्छ र हामी यो कुरामा विश्वस्त भएर चाहिँ अगाडि गएको छौँ र माताको सपना 100% पुरा हुन्छ भन्ने म विश्वस्त छु। Thank you.
Yeah.
श्री भैरवी माता को वैदिक सत्य श्राद्ध धर्म को
दर्शकवृन्द पक्कै पनि आज हामीले गोरखकाली माताको महिमा र महत्त्व प्रस्तुत गरिसकेका छौँ। धार्मिक आध्यात्मिक अन्य जानकारी पनि यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा गर्छु। दर्शकवृन्द ओमकार ध्वनि कार्यक्रम जहाँ पुग्छ विकासका कर्महरू लिएर जान्छ, आध्यात्मिक चेतनाको कुराहरूलाई लिएर जान्छ। हामी धार्मिक भावना भनेर घण्ट शङ्ख बजाउनेलाई मात्रै धर्म मान्छौँ, हवन गर्नेलाई मात्रै धर्म मान्छौँ, होइन। हामीले यदि कुनै कुराको जिम्मेवारी लिएका छौँ भने त्यो जिम्मेवारीले सही ढङ्गबाट पुरा गऱ्यौँ भने त्यहाँ धर्म हुन्छ। म त गर्व गर्छु ओमकार ध्वनि कार्यक्रमलाई लिएर ठाउँ ठाउँमा पुगेको थिएँ। अहिले ठाउँ ठाउँमा विभिन्न मठ मन्दिरहरू निर्माण भएका छन्, भौतिक विकासहरू भएका छन् र त्यो भौतिक विकास पुरा हुनु भनेकै ओमकार ध्वनिले आफ्नो धर्म पुरा गरेको छ। र आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ यो कार्यक्रमप्रति तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्छु। र सँगै भगवान्का आराधना पूजाहरू भइरहेको स्थानबाट आजको कार्यक्रम प्रस्तुत गरेको छु। म कामना गर्छु गोरखकालीको कृपाले गर्दा आज ओमकार ध्वनि पनि निरन्तर अगाडि बढिरहेको छ, तपाईँ पनि अगाडि बढ्न प्रेरणा मिलोस्। र म भन्छु धर्मको नाममा शङ्ख र घण्टको मात्रै यो ध्वनि मात्रै धर्म होइन, यो चाहिँ संस्कार सहित हामीले गर्नुपर्ने कर्मको एउटा संस्कारको शङ्ख घण्ट भयो। तर यदि कसले के कामको जिम्मेवारी लिएको छ त्यो पुरा गर्नु नै त्यसको धर्म हुन्छ। एउटा सानो उदाहरण तपाईँलाई दिन्छु, म ओमकार ध्वनिबाट नेपालका धार्मिक आध्यात्मिक क्षेत्रको जानकारी तपाईँलाई गराउने भनेर ओमकार ध्वनि चलाउँछु भनेर एउटा पहिचान बोकेको छु, तर म चाहिँ मन्दिरमा गएर शङ्ख र घण्ट बजाएर मात्रै बसेँ भने तपाईँहरूलाई पक्कै पनि ओमकार ध्वनि कार्यक्रमको मजा आउँदैन, त्यो कार्यक्रम हेरेको आनन्द आउँदैन। मैले कहाँ पुग्दा त्यहाँ के भइरहेको छ, त्यसको अवस्था के हो, कहिलेदेखि सुरु भयो, त्यसमा किन दर्शन गर्न जरुरी छ, तपाईँहरू पनि आएर दर्शन गर्नुहोस् भनेर सम्पूर्ण जानकारी दिन्छु, तब मात्र मैले एउटा सञ्चारकर्मीको धर्म पुरा गरिरहेको हुन्छु। त्यसैले धर्म निर्वाह गर्न शङ्ख र घण्ट मात्र होइन, आफ्नो जिम्मेवारी पुरा गरौँ भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अब खुसीको कुरा, गोरखकालीको मन्दिर चाँडै बन्दैछ। तपाईँ पनि यदि गोरखकाली माताको मन्दिरको लागि केही गर्न चाहनुहुन्छ भने टोखा निर्मल बाटीका टोल आएर सम्पर्क गर्न सक्नुहुनेछ। नत्र यदि यहाँहरूलाई सहज भएन यदि भने गोरखकाली मन्दिरको निमित्त म पनि केही गर्न चाहन्छु भन्ने लाग्छ यदि भने अहिले नै ओमकार ध्वनि र ओमकार टेलिभिजनमा सम्पर्क गरेर पनि गोरखकाली माताको मन्दिर निर्माणको लागि हातेमालो गर्न सक्नुहुन्छ। हामी 5 वर्षदेखि लागि परेको थियौँ, मन्दिर आज यो अवस्थासम्म पुगेको छ र भोलिको दिनमा चाँडोभन्दा चाँडो बनोस् माता गोरखकालीसँग कामना गर्दै हस्त नमस्कार, जय ओमकार।